प्रधानमन्त्रीदेखि ठुला नेताहरू मतदातालाई पैसामा किन्न व्यस्त। मौन अवधिको धज्जी उडाउँदै खुले आम भोट पैसामा किन्ने नेताहरू। सिरहा 2 नवरापुर 5 झाडीबाडीमा पैसा बाँड्दा बाँड्दै प्रहरीले जसपा कार्यकर्ता विनोद यादवलाई प्रहरीले पक्राउ गरेको छ। 72 को महादेवा गाउँपालिका 5 भागवतपुरमा जसपा अध्यक्ष उपेन्द्र यादवको नेता कार्यकर्ताद्वारा पैसा वितरण गर्दै सुनसरीको निर्वाचन क्षेत्र नम्बर 4 अन्तर्गत पर्ने हरिनगर गाउँपालिकाको वडा नम्बर 1 नेपाली कांग्रेसको कार्यकर्ताहरूद्वारा पैसा बाँड्दै गर्दा स्थानीयहरूले लखेटेको छ। पैसा बाँड्दै कांग्रेसको कार्यकर्ताहरूलाई प्रहरीले पक्राउ गरेको छ। धनुषा क्षेत्र नम्बर 2 मा विधेय नगरपालिका एमाले मेयर बेचन सादाको गाडीमा 2 लाख रुपियाँ सहित 2 जना पक्राउ। शेरबहादुर देववाले डडेलधुरामा प्रत्येक व्यक्ति 5000 को दरले पैसा बाँडे। 72 का तिलाठी कोइलाडीमा मध्यपुर गाउँमा जसपाको गाडीलाई पुलिस प्रशासनको एस्कोर्टिङमा पैसाको ओसार पसार गरे। प्रशासन मौन, निर्वाचन आयोग खोइ। पहिला पशुहरूको मूल्य तोकिन्थ्यो, आजभोलि मान्छेहरूको मूल्य तोकिन्छ। 500,000 नेताहरूले तोक्ने गर्छन्। पैसा बाँड्ने उम्मेदवारहरूको उम्मेदवारी खारिज गर। इलेक्सन कम्युनिकेसन नेपाल, नत्र देशमा जे पनि हुन सक्छ। यस्ता उम्मेदवारी खारिज भएन भने यस्ता उम्मेदवारीलाई हामी मान्यता दिँदैन, यस्ता चुनावलाई हामी मान्यता दिँदैन। नेपाल पुलिस, निर्वाचन आयोग, नेपाल सरकार छातीमा हात राखेर भन्नुस् त तपाईको भोट केमा? मेरो हरण छाप अनि तपाईको चाहिँ? यदि अझै पनि हामीले नेपाली कांग्रेस, नेकपा माओवादी, एमाले, लोसपा र जसपा यस्तै नेताहरूलाई चुनेर भोट दिएर पठायो भने अब हाम्रो देश रहँदैन है। यो कुराको हेक्का राखोस् 3 करोड नेपाली जनता।